सुल्तान कॉमेडी यूट्यूब चैनल youtube.com/farsinetwork farsi network yerna kayila atal yo sagar matha झुक देना कहिले अटल यो सगर माथा झुक देना कहिले गुर्खाली को संतान हामी रुक देनौ कहिले गुर्खाली को संतान हामी रुक देनौ कहिले यो हाम्रो चिनारी स्वाभिमानी नेपाली यो हाम्रो चिनारी स्वाभिमानी नेपाली उमेरले कति पुग्नु भयो भन्नै पर्ने ठिकै छ उमेरमा धेरै भएको छैन भर्खर 23 लाग्दैछ 23 लाग्नु भयो हजुर धोका कुरा गरिहाल्नु भयो त्यो धोकाबाजी भएको छैन धोकाबाजी त भएको छैन होइन स्पेसली प्रेममा त्यस्तो त भएकै छैन भनेपछि किरण भुजेलको अहिलेसम्म लभ परेको छैन त्यस्तो त भन्न मिल्दैन लभ परेको थियो एक जमानामा होइन म पनि अब त्यही जमानाबाटै हुर्केर यतिसम्म आएको छु होइन सो मैले झुटो बोल्नु हुँदैन लभ त परेको थियो तर अहिले तत्काल चाहिँ छैन भनौँ प्रायः धेरैजनाले यस्तै भन्नुहुन्छ होइन त्यस्तो होइन मेरो चाहिँ यो चाहिँ ट्रु भनौँ न है खासमा कतिपय सेलिब्रिटीहरूले यस्तो कुराहरू चाहिँ रिलेसनको कुराहरू खोलाउँदैनन् होइन कमसेकम फ्यान फलोवरहरूमा चाहिँ आफूलाई उसलाई रुचाउने कुराहरूदेखि चाहिँ घट्नला कि भनेर त्यो क्रेज घट्छ कि भनेर त्यस्तो चाहिँ म मलाई मैले चाहिँ त्यस्तो बनाएँ होइन होइन मेरो चाहिँ यो ट्रुथ भनौँ न अब खोजिरहेको हो सायद भेटिहाल्छु कि तपाईँको अगाडि लभ अगाडि ठुलो हुन्छ कि करियर अगाडि ठुलो हुन्छ अभियसली करियर ठुलो हुन्छ नि अगाडि त होइन जब करियरमा के हुन्छ त लभ त यतिकै हुन्छ जस्तो लाग्छ मलाई है हजुर ओके अनि त्यसपछि अब तपाईँले कतिवटा गीत सङ्गीत गाउनु भयो अहिलेसम्म अहिलेसम्म चाहिँ अब मेरो मुभीहरू गरेर मैले गरेँ होला 20-25 त्यसभन्दा बाहेकहरू त्योभन्दा बाहेकहरू म्युजिकल सोहरू गर्नुभएको छ हजुर मैले गरेको छु कतिवटा सो गर्नुभयो म्युजिक मैले सोहरू त गरिरहेको छु मेरो महिनामा एउटा दुइटा चाहिँ गरिरहेको हुन्छ कमाइ भव्य हुन्छ होला त्यसो भए भव्य नभनौँ तर ठिक हुन्छ अलिअलि हुन्छ कतिपय यस्तो अहिले जमाना छ नि यो महोत्सव जाने मेला महोत्सवको कुराहरू छ गाउनको लागि सिङ्गरहरूलाई बोलाउँछन् अथवा कलाकारहरूलाई बोलाउँछन् प्लेटफर्म दिँदैछु भन्ने खालको हिसाबले कतिको कुरा आउँछ त्यस्तो कुरा अब कमै आउँछन् सायद होइन कस्तो भन्दाखेरि मतलब अब हजुरले भन्नुभयो मैले दिएको टाइपको त्यस्तो भन्दाखेरि पनि जति पनि मलाई चिन्नुहुन्छ उहाँहरूले मलाई अब कन्ट्याक्ट गर्नुहुन्छ बोलाउनुहुन्छ होइन त्यस्तो अब उहाँहरूले मैले नै गरेको त्यस्तो चाहिँ अब सायद नभन्नु होला सायद अब पैसा कम दिएर बोलाउने गरेको छ त्यस्तो हुन्छ नि त्यो झन् नजिकको भएपछि त हुन्छ नि होइन अहिलेसम्म रेकर्ड छ तपाईँले पैसा बिना गाइदिनु भएको धेरै रेकर्ड छ मैले पैसा बिना मतलब कि समय अगाडि गर्थेँ मैले जब कि मेरो अब के पनि अब मैले यताउता के गरेको थिइनँ मैले गीतहरू थियो मेरो गीतहरू तर जति पनि त्यो गीतहरू बजारमा आइपुगेको थिएन त्यो समयमा मैले गर्थेँ होइन अब त्यसपछि चाहिँ ठ्याक्कै चेन्ज भएको छ अहिले चाहिँ धेरै होइन थोरै थोरै रूपमा तपाईँलाई सबैभन्दा मनपर्ने गायक नेपालको मलाई एकदमै मनपर्ने गायक मैले सानैदेखि गाउँदै गाउँदै आएको स्कुल लेभलदेखि गाउँदै आएको चाहिँ मेरो हाम्रो श्रद्धा दाजु स्वरूप राज आचार्यजी हुनुहुन्छ उहाँ हुनुहुन्छ उहाँको पनि एउटा गीत सुन्नु नि तपाईँको मुखबाट कुन चाहिँ गाउँ अब धेरै छ गीतहरू त है ठ्याक्कै मेरो दिमागमा आएको एउटा गीत छ सायद मायामा फसे कि आँखामा निद छैन
मनमा चैन छैन किन भयो के भयो मलाई केही थाहा छैन कसैलाई सम्झिरहन्छु एकान्तमा हराइरहन्छु सायद मायामा फसेकी सायद मायामा फसेकी शायद मायामा फसेकी शायद मायामा फसेकी अब हामी कुराकानी गरौँ एल्बमकै बारेमा कुराकानी गरौँ. तपाईँको कथा काठमाडौँको एल्बम कस्तो खालको एल्बम हो? यो चाहिँ कस्तो खालको भन्दाखेरि पनि मैले तिन किसिमको गीतहरू मैले यस यो एल्बममा मैले समावेश गरेको छु. एउटा देशभक्ति गीत छ अनि एउटा कथा काठमाडौँको एउटा समय सान्दर्भिक भनौँ होइन जुन एल्बमको नामै कथा काठमाडौँको छ. यो नामै सुनेर सायद मलाई जहाँसम्म लाग्छ सबैजनाले बुझ्नुहुन्छ होला होइन. र अर्को भनेको माया प्रीतिको गीतहरू छन् भनौँ तिनवटा गीतहरूको एउटा तिनवटा भेरिएसनको गीतहरू छन्. हामीले अघि कथा काठमाडौँको गीत त सुनिहाल्यौँ. हजुर यो कथा काठमाडौँमै समावेश अर्को एउटा गीत सुनौँ. कथा काठमाडौँमै समावेश अर्को गाना चाहिँ हजुर छैन भनौँ होइन मतलब त्यही अनुसारकै त्यस्तै रूपमा बनेको एउटा मेरो भर्खर रिलिज भएको एउटा भिडियो सहित रिलिज भएको देशभक्ति गाना छ होइन जुन चाहिँ हामी युट्युब च्यानलमा हेर्न सक्छौँ. त्यो सकिन्छ सगरमाथा भनेर हामीले सर्च गर्न सक्छौँ होइन. यसको शब्द चाहिँ हाम्रो रोशन भुजेल जुन चाहिँ मेरो एकदम प्यारो मित्र र हुनुहुन्छ र भोकल चाहिँ मेरो आफ्नै सो अटल यो सगरमाथा झुक्दैन कहिले अटल यो सगरमाथा झुक्दैन कहिले गोर्खालीको सन्तान हामी रुक्दैनौ कहिले गोर्खालीको सन्तान हामी रुक्दैनौ कहिले यो हाम्रो चिनारी स्वाभिमानी नेपाली यो हाम्रो चिनारी स्वाभिमानी नेपाली. गाउने बाहेक अरू केही पनि गर्नुहुन्छ कि तपाईँ? गाउने बाहेक म मेरो ब्यान्ड पनि छ थोरै दिन यसो ब्यान्डतिर पनि प्रोग्राम गरेर आउँछु प्लस अर्को स्कुलतिर सानोतिर जब गर्छु म्युजिक बच्चाहरूलाई सिकाउने गर्छु. बजाउने पनि काम गर्नुहुन्छ? हजुर अलिअलि. विशेष गरी के बजाउनुहुन्छ तपाईँ? विशेष गरी म गिटार हल्का बजाउँछु. यो बजाउनु तपाईँलाई सजिलो लाग्छ कि गाउनलाई? यो अब जुनमा आफू अलिकति राम्रो छौँ होइन पोख्त छौँ त्यही नै सजिलो होला. मलाई चाहिँ अब भोकल सजिलो लाग्छ गाउन सजिलो लाग्छ होइन. अब जो सानैदेखि गाउँदै गरेको भएर होला सायद मलाई गाउन चाहिँ अलिक सजिलै लाग्छ. ओके प्लानिङ के छ तपाईँको अगाडि? प्लानिङ चाहिँ अब मेरो ठ्याक्कै भन्नुपर्दाखेरि मलाई एकदमै मनपर्छ फिल्मी लाइन होइन प्लेब्याक सिङ्गिङ गर्नलाई. अब यतितिर लाग्छु होला म सायद प्लेब्याक सिङ्गिङतिर. आफ्नो गीतमा आफै मोडलिङ गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? त्यो चाहिँ अब कहिलेकाहीँ साथीभाइहरूले मलाई कुरा गर्नुहुन्छ आफै गर्न आफै गर भन्ने टाइपको कुरा गर्नुहुन्छ होइन. कहिलेकाहीँ त्यसपछि चाहिँ मलाई लाग्छ ओहो म आफै गर्नुपर्छ है कि जस्तो पनि लाग्छ. तर अब सबै कुरा अब ठ्याक्कै नमिल्दो रहेछ होइन. त सायद पछि त्यस्तो टाइम आएछ भने चाहिँ गर्ने सोच्छ. अहिले म्युजिक भिडियोहरूमा प्राय सिङ्गरहरू आफै खेल्नुहुन्छ यसमा भने के छ? त्यो राम्रो हो. अब हुन्छ आफ्नो मल्टी ट्यालेन्ट भनौँ त्यसलाई होइन. आफूमा त्यो खुबी छ भने त्यो राम्रो होइन. नोटिस हुनको लागि त भिडियोमा आउनुपर्छ भन्ने धेरैको धारणा छ नि. त्यो डेफिनेटली चाहिन्छ किनकि भर्खर अब उदाउँदै गरेको सिङ्गरहरूलाई त्यो एकदमै जरुरी छ. किनकि अब कतैतिर प्रोग्राममा हामीले धेरै सपोर्ट गर्छ सायद मलाई जहाँसम्म लाग्छ प्रोग्रामहरू गर्दाखेरि बाहिरतिर होइन गीत चलेको हुन्छ नि मान्छे देखेको छैन भने अलि गाह्रो हुँदो रहेछ. त्यो हुन्छ नि बाहिरतिर जाँदाखेरि पनि प्रोग्रामहरू गर्दाखेरि अलिक गाह्रो हुन्छ. त्यही भएर भिडियोमा सायद त्यसरी आउनु चाहिँ पर्छ हामी. ओके तपाईँले अब मुभीमा कतिवटा मुभीमा काम गर्नुभयो? मैले तिन चारवटा मुभीमा गरिसकेको छु काम चाहिँ होइन.
भर्खर एउटा रिलिज पनि भएको छ गीत चाहिँ मुभी चाहिँ बाँकी नै छ द विनर भन्ने मुभी त्यसमा मैले ट्विट सङ गरेको छु तिमी परिणय हो भन्ने बुलको गीत होइन सुन्न मिल्छ त्यो गाना अहिले ठ्याक्कै सुन्न चाहिँ मिल्दैन होइन कारण केही छ कारण चाहिँ खासमा केही पनि छैन यो गानामा अब मैले त्यतिखेरै गएर मैले गीत गाएको मैले ठ्याक्कै अहिले याद चाहिँ मलाई शब्दहरू अगाडिको किनकि ड्वेट सङ हो होइन हाम्रो फिमेल सिङ्गर हुनुहुन्छ फिमेल सिङ्गरको अगाडिको वर्डहरू मलाई अलिकति याद छैन सो त्यही भएर हो खासै कारण त केही पनि छैन आफूले गाएको कुनै गीत सङ्गीतहरूको लिरिक्स थाहा नभएर कहिलेकाहीँ गाउँदाखेरि अड्किएको याद छ कुनै कुरा कुनै कार्यक्रमहरूमा त्यस्तो त ठ्याक्कै याद चाहिँ छैन मलाई तर प्रायः जस्तो आफ्नो गीतहरू त याद नै हुन्छ अहिलेसम्म त्यस्तो झुकिने खालको गीतहरू अहिलेसम्म गाइएको छैन अहिलेसम्म त्यस्तो चाहिँ छैन ओके अब हामी फाइनली यो उसको गाउँ सहरको बारेमा कुरा गर्ने गरौँ होइन तपाईँको एल्बमको बारेमा भन्नुहोस् मलाई एल्बम चाहिँ मैले अब हाम्रो एकजना दाजु हुनुहुन्थ्यो बैविराज घतनी दाजु जुन उहाँ चाहिँ एरेन्जर पनि सङ्गीतकार पनि उहाँकै दायरामा बसेर मैले यो एल्बम निकालेको छु उहाँकै सपोर्टले गरेर यहाँ यो एल्बम सक्सेस भएको छ निक्लिनु पाएको छ होइन अनि सङ्गीतकारको हुनुहुन्छ यहाँ यसमा चाहिँ सङ्गीतकार मेरो आफ्नो श्रद्धेय गुरु शिवराज पौडेल हुनुहुन्छ यो हाम्रो कथा काठमाडौँको जुन उहाँ टाइटल सङ नै उहाँले कम्पोज गर्नुभएको अनि हाम्रो सङ्गीतकार अर्को सरन जोशी पनि हुनुहुन्छ र म स्वयं छु होइन गरेको छु र शब्दहरू रहेको छ हाम्रो रोशन भुजेल अघि मैले जुन नाम लिएँ अनि हाम्रो दिनेश न्यौपाने मेरो साथी अनि यसमा मेरो आफ्नै छ र दीपक सिलवालको शब्द रहेको छ यसमा एउटा एल्बममा कतिवटा गीत छ तपाईँको यो एल्बममा सातवटा गीत रहेको छ कतिवटा जति भिडियो बन्यो तपाईँको चारवटा गीत बन भिडियो बन्यो बाँकी कथा काठमाडौँको चाहिँ भिडियो बनिसक्यो छैन छैन यो बाँकी नै छ यसको चाहिँ अलि वास्तवमा यो गाना मैले 5 वर्ष लगाएर मैले रिलिज गरेको छु यो गाना होइन त्यही भएर सायद यसलाई अलिकति थोरै टाइम लिएर राम्रै खालको भिडियो निकाल्ने सोचमा छु म कति जति खर्च लाग्दो रहेछ एउटा एल्बम सामान्य एल्बम निकाल्नको लागि सामान्य एल्बम निकाल्नको लागि तपाईँको एल्बमको कुराकानी गरौँ तपाईँको एल्बम निकाल्दा कति रुपियाँ खर्च भयो मैले ठ्याक्कै लगानी मतलब यो एल्बमको लागि लगानी गरेको भनेको मैले 40-50 हजारसम्म मैले सकाएँ यति सातवटा गीतको लागि यो अमाउन्ट कहाँबाट जुटाउनुहुन्छ तपाईँ कति अब म आफैले पनि अब जुटाएको छु होइन यताउता सानोतिनो प्रोग्राम गरेर पनि गरेको छु र कति चाहिँ मेरो फ्यामिली सपोर्ट फ्यामिलीबाट पनि तपाईँलाई सपोर्ट भइरहन्छ एकदम हजुर कहिलेकाहीँ फ्रस्ट्रेसन भएको छ नि यो सङ्गीत क्षेत्रमा लागेर त्यस्तो त अहिलेसम्म भएको छैन होइन सायद नहोला पनि एउटा फेरि गायो जाओस् न तपाईँको सङ्गीतमा तपाईँको आवाजमा एउटा गीत हुन्छ एउटा यो चाहिँ भरे राति सपनीमा आइदियो प्रे कुरी बस्छु निधारीमा छाइदियो प्रे यो चाहिँ मेरो शब्द सङ्गीतमा एरेन्जर हाम्रो दिनेश नेपाने साथी हुनुहुन्छ उहाँको एरेन्जरमा भरे राति सपनीमा आइदियो प्रिय भरे राति सपनीमा आइदियो प्रिय कुरी बसु निधारीमा छाइदियो प्रिय छाइदियो प्रिय भरे राति सपनीमा आइदियो प्रिय आइदियो प्रिय Sultan Comedy YouTube channel youtube.com/Farsi Network Farsi Network hernakai lagi